राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन एमाले कांग्रेस नमिल्दा माओवादी निर्णायक। अप्ठ्यारोमा पर्दै कांग्रेस महामन्त्री गगन थापाको प्रधानमन्त्रीको दाबी। आफै संसदीय दलको नेता लड्ने तयारीमा शेखर कोइराला। आजदेखि प्रदूषण जाँच नगरी तोकिएको मापदण्ड पूरा नगरेका गाडीलाई 1 लाख रुपियाँ जरिवाना लगाइने। ज्ञानेन्द्र लाल प्रधान र गुरु न्यौपानेले शेयरको अवैध कारोबार गरेको ठहर, कारबाही गर्ने बोर्डको निर्णय। विगत 1 महिनादेखि कार्यपालिका बैठक अवरुद्ध पारेपछि धरानका मेयरको चेतावनी। मैले भनेको नमान्ने कार्यपालिका सदस्यले राजीनामा दिनु। साउदीमा सडक दुर्घटनामा हात गुमाएका दाङका हेमराज नेपाल फिर्ता। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको स्ट्यान्ड खोज्दै ठुला दल, सम्बन्ध बढाउन पर्ख र हेरको नीति। बागमती किनारबाट सुकुम्बासी बस्ती हटाउन माग गर्दै हस्ताक्षर सङ्कलन। बिहारमा रक्सी भगवान जस्तै जुन देखिँदैन तर हरेक ठाउँमा उपलब्ध छ। विषाक्त मदिरा सेवनबाट मृत्यु हुनेको सङ्ख्या 43 पुग्यो। रक्सीमाथिको प्रतिबन्ध हटाउन माग बढ्दो र इरानी फुटबल खेलाडीलाई मृत्युदण्ड सजाय सुनाइयो। रोनाल्डोलाई बेन्चमा राखेर विवादित बनेका प्रशिक्षक बर्खास्त। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आजको समाचार सुरुवात गरौँ। आगामी राष्ट्रपति र उपराष्ट्रपति पदमा कुन दलको सम्भावना कस्तो छ, यो सम्बन्धी जानकारीबाट। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनका लागि प्रदेश र प्रतिनिधि सभाको प्रत्यक्ष तथा समानुपातिक तर्फ दुवैको सम्पूर्ण मत परिणाम आइसक्नुपर्छ, जो बुधबार निर्वाचन आयोगले सार्वजनिक गरिसकेको छ। अब संविधान बमोजिम बहुमत पुर्याउने कुनै सांसद वा सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको नेतृत्वमा सरकार गठन हुनेछ। सरकार गठन भएपछि संघीय संसदको बैठक बसेको 15 दिनमा सभामुख र उपसभामुखको निर्वाचन गर्नुपर्ने संवैधानिक प्रावधान छ। त्यसपछि राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन प्रक्रिया सुरु हुन्छ। संविधानको धारा 62 मा राष्ट्रपतिको निर्वाचन सम्बन्धी व्यवस्था छ, जसअनुसार राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा प्रतिनिधि सभा सदस्य, राष्ट्रिय सभा सदस्य र प्रदेश सभा सदस्यहरू मतदाता हुन्छन्। मतभार भने फरक फरक हुन्छ। संघीय संसद प्रतिनिधि सभा सदस्य, राष्ट्रिय सभा सदस्यले दिएको 1 भोटको 79 र प्रदेश सभा सदस्यले दिएको 1 भोटको 48 मतभार हुन्छ। यसरी संघीय संसदका 334 जनाले राष्ट्रपति र उपराष्ट्रपतिका लागि भोट हाल्छन्, जसको मतभार 26,386 हुन आउँछ। सातवटै प्रदेश सभामा 550 सदस्य छन्। उनीहरूको कुल मतभार 26,400 हुन आउँछ। राष्ट्रपति निर्वाचनमा कुल 884 जनाले मतदान गर्नेछन्। उनीहरूको जम्मा मतभार 52,786 हुनेछ। अब कुन दलको सम्भावना छ त? कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, लोसपा, राजमोले चुनावी गठबन्धन नै बनाएर चुनाव लडेका थिए। चुनावमा एमाले, राप्रपा र जनता समाजवादी पार्टी जसपाले तालमेल गरेका थिए। जसपाका अध्यक्ष उपेन्द्र यादवले एमालेसँगको गठबन्धन सकिएको घोषणा गरिसकेका छन्। यद्यपि पार्टीभित्र यादवको भनाइको खण्डन पनि भइरहेको छ। सत्ता गठबन्धनमा रहेका 5वटै दल सँगै रहँदा राष्ट्रपति उपराष्ट्रपति निर्वाचनका लागि 50% बढी मत प्राप्त हुन्छ। यस अर्थमा पहिलो चरणमै निर्वाचनबाट गठबन्धनका उम्मेद्वार राष्ट्रपति उपराष्ट्रपति निर्वाचित हुने अवस्था छ। स्वतन्त्र रूपमा चुनाव जितेर आएका प्रभु शाह, अमरेश कुमार सिंह लगायतको पनि गठबन्धनलाई साथ रहने सम्भावना छ। तर जसपा, जनमत, राष्ट्रिय स्वतन्त्र पार्टी, नेमकेपा, हाम्रो नेपाली पार्टी र कतिपय स्वतन्त्र सांसदहरूको मत कता जान्छ अहिले भन्न सकिन्न। तर यसरी नखुलेको मत आफ्नो पक्षमा पार्दा समेत एमालेलाई राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनका लागि आवश्यक मतभार पुग्ने देखिँदैन। अब एमाले कांग्रेस मिले के हुन्छ त? राष्ट्रपति उपराष्ट्रपति निर्वाचनमा कांग्रेस र एमाले मिल्दा अर्को उम्मेद्वार खडा हुने सम्भावना कम छ, किनभने कांग्रेस र एमालेको मतभार 31,502 पुग्छ। यो अवस्थामा अरू सबै दल एक हुँदा पनि चुनिन नसक्ने अवस्था आउँछ। कांग्रेस र एमाले नमिल्दा तेस्रो दल माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी निर्णायक हुन्छन्। कांग्रेस, माओवादी र समाजवादीको मात्रै मतभार 26,427 पुग्छ। यो राष्ट्रपति चुनिन कुल 52,786 को 51% 26,394 मतभन्दा बढी हो। केही गरी सत्ता गठबन्धन टुट्यो भने मतभारको अङ्कगणित पनि उल्टिनेछ। वाम ध्रुवीकरण हुने अवस्थामा माओवादी र एकीकृत समाजवादी निर्णायक हुनेछन्। एमाले सहितको वाम ध्रुवीकरण भयो भने एमाले गठबन्धनको 17,491 मतभारमा माओवादी केन्द्रको 7,728, एकीकृत समाजवादीको 2,478, राजमोको 158 जोडिनेछ। यसमा लोसपा र जसपा पनि थपिँदा सहजै बहुमत पुग्न सक्छ। यी सम्भावनाहरूको प्रयोगका लागि फागुन अन्तिम सातासम्म कुर्नुपर्नेछ। संविधानको धारा 63 मा राष्ट्रपतिको पदावधि निर्वाचन भएको मितिले 5 वर्ष हुने उल्लेख छ। यसकारण नयाँ राष्ट्रपतिका लागि फागुन अन्तिम साता
कोर्नुपर्ने भएको छ। वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी 29 फागुन 2074 मा दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको थियो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पनि संसदीय दलको नेतामा उम्मेदवारी दिने तयारी गर्नुभएको छ। संस्थापन पक्षबाट सभापति शेरबहादुर देउवा आफै दावेदार हुनुहुन्छ भने शेखर समूहका महामन्त्री गगन थापाले चुनाव ताका नै दलको नेता लड्ने घोषणा गर्नुभएको थियो। डाक्टर शेखरले औपचारिक रूपमा त केही बोल्नु भएको छैन, तर समूहका नेताहरूसँग हुने आन्तरिक भेटघाटमा दलको नेता लड्ने प्रष्ट संकेत दिनुभएको छ। एक नेताका अनुसार तपाईँ के गर्नुहुन्छ भन्ने प्रश्नमा डाक्टर शेखरले शेरबहादुरलाई दलको नेता लड्छु भनिसके भन्ने गरेको बताउनु भयो। नेताका अनुसार संसदीय दलको अङ्क गणित हेर्दा दलको नेतामा देउवाको जित निश्चित जस्तै छ। हार्ने चुनावमा को उम्मेद्वार हुने भन्ने विवाद गर्ने हो भने 14औं महाधिवेशनबाट बनेको यो समूहको नाश मात्र हुने भन्दै केही नेताहरू सहमति खोज्न भन्दै दौडधुप गरिरहेका छन्। सर्लाहीको गडौता 11 सिसौटियाका रामदेव महतोले खेतमा लगाएको उखु काट्न सुरु गरेका छन्। घर नजिकै रहेको लक्ष्मी मा सुगर मिलले उखु क्रसिङका लागि मिति तोकेपछि उखु काट्न खेताला लगाएका हुन्। उनले 1 टेलर उखु काटिसकेका छन्। 1 टेलर उखु भनेको 120 क्विन्टल हो। खेतमा उखु काट्दै गर्दा सरकारले नियमित जस्तै उखुको बिक्री मूल्य तोक्छ भन्ने उनलाई लागेको थियो। मलाई सरकारले अब उखुको मूल्य तोक्छ भन्ने लागेको थियो। रामदेवले भने सरकारले अहिलेसम्म मूल्य निर्धारण गरेको छैन, अब उखु खेतमै सुक्ने भयो। सर्लाहीकै मैना कपुरका दीपक कुमार यादवले पनि 2 टेलर उखु काट्न सुरु गरेका छन्। मिल चल्ने तयारीका कारण छिट्टै उखु काटेको र बिक्रीको पैसाबाट मलखात खरिदमा लागेको ऋण तिर्ने उनको योजना छ। तर सरकारले मूल्य नतोक्दा अझै उखु बिक्रीको वातावरण बनेको छैन। उखु र धान बालीको मलखातको ऋण तिर्नु छ। अहिले काट्दा उखुको राम्रो मूल्य पाइन्थ्यो। यादवले भन्नुभयो, मिलले सस्तोमै उखु किन्न खोज्छ तर सरकारले मूल्य तोकेन। सरकारले कार्तिक महिनामै मूल्य तोक्नुपर्ने भए पनि मङ्सिर सकिँदा पनि मूल्य निर्धारण नगर्दा आफूहरू मारमा परेको किसानहरूको गुनासो छ। नेपाल वायुसेवा निगम भित्रको व्यथितिका कारण यात्रुले पटक पटक शास्ति भोग्नु परेको घटना नयाँ होइन। बुधबार र बिहिबार निगमको सेवा लिन पर्खेका 900 यात्रुले पाएको शास्ति त पछिल्लो उदाहरण मात्र हो। निगममा कार्यरत 190 हाराहारी क्याबिन क्र्यूले हवाई सेवा दिन आवश्यक कर्मचारी बुधबारदेखि सुरु गरेको आन्दोलनका कारण बिहिबार निगमका 3वटा उडान प्रभावित भयो। बिहिबार साँझ क्याबिन क्र्यूको समस्या अध्ययन गर्न समिति गठन गर्ने सहमतिसँगै क्याबिन क्र्यू काममा फर्किएका छन्। साथै क्याबिन क्र्यूको सेवा अवधि समेत नवीकरण भएको छ। नेपालमा हवाई सेवालाई सरकारले अत्यावश्यक सेवाको सूचीमा राखेको छ। यस्तो सेवामा हडताल गर्न पाइँदैन, तर बुधबार राति र बिहिबार निगमका अन्तर्राष्ट्रिय र राष्ट्रिय उडानहरू प्रभावित हुनुमा कर्मचारीको हडताल कारण थियो। कर्मचारीको समस्या समयमै सम्बोधन गर्न नसक्ने लाचार व्यवस्थापनका कारण सयौं यात्रुले दुःख पाउनु परेको भन्दै यात्रु आक्रोशित बनेका थिए। यात्रु विमल मान राज भण्डारी सामाजिक सञ्जालमा लेख्नुहुन्छ, गैर जिम्मेवार राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सको टिकट कहिले पनि नकाट्नुहोला। क्र्यू मेम्बर आपसमा झगडा गरेर यात्रु अल्पत्र पार्ने नाथे जहाज बहिष्कार गरौं। 2 जना कर्मचारीको विषयले निगमका 900 यात्रुलाई दिनभर शास्ति दिएको थियो। नेपाली कांग्रेसले पुस 3 गतेपछि मात्रै संसदीय दलको नेता चयन गर्ने प्रक्रिया सुरु गर्ने भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभातर्फ समानुपातिक सांसदहरूलाई पुस 3 गते प्रमाणपत्र दिने भएको छ। समानुपातिक सांसदले निर्वाचित भएको प्रमाणपत्र बुझेपछि मात्रै संसदीय दलको नेता चयनका बारेमा छलफल अगाडि बढाइने कांग्रेसले जनाएको छ। कांग्रेसले प्रतिनिधि सभातर्फ प्रत्यक्षमा 57 र समानुपातिकतर्फ 32 गरी 89 सिट जितेको छ। वन तथा वातावरण विभागले पुस 1 गतेदेखि प्रदूषण जाँच नगरी तोकिएको मापदण्ड पूरा नगरी सञ्चालन भएका सवारी साधनलाई 1 लाख रुपियाँ जरिवाना गर्ने भएको छ। विभागले गत मङ्सिर 22 गते एक सूचना प्रकाशित गरी वायु प्रदूषणको मुख्य कारण गाडीबाट निस्कने धुवाँ र खुल्ला रूपमा जलाइने फोहोर रहेको भन्दै प्रदूषण जाँच गरी तोकिएको मापदण्ड पूरा गरेर मात्र गाडी चलाउन आग्रह गरेको छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा सञ्चालन भइरहेका गाडीमा धुवाँ निष्कासनको अवस्था दयनीय पाइएकाले प्रदूषण जाँच नगरेका गाडीलाई कारबाही सहित जरिवाना गर्ने विभागले जनाएको छ। यसैगरी विभागले प्रदूषण जाँच गरेर मात्रै गाडी चलाउन आग्रह गरेको छ। विभागले गाडीको धुवाँ निष्कासनको अवस्थाबारे परीक्षणलाई प्रभावकारी बनाउने समेत जनाएको छ। नेपाल धितोपत्र बोर्डले रिडी पावर कम्पनीका सञ्चालक समितिका अध्यक्ष गुरुप्रसाद नेउपाने र नेपाल हाइड्रो डेभलपर्स कम्पनीका अध्यक्ष ज्ञानेन्द्र लाल प्रधानले अवैध रूपमा शेयर कारोबार गरेको ठहर गरेको छ। बोर्डको सञ्चालक समितिले नेउपाने र प्रधान दुवैलाई कारबाही प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। आफू सञ्चालक समितिमा रहेको अवस्थामा शेयर कारोबार गरेको बारे बोर्डले गरेको अध्ययनमा नेउपाने र प्रधान दोषी भेटिएका हुन्। दुवैले कानुन विपरीत शेयर कारोबार गरेको भन्दै बोर्डको विभागीय स्तरबाट हदैसम्मको कारबाही गर्न सिफारिस भएपछि बोर्डको सञ्चालक समितिले
समेत दुवैलाई स्पष्टीकरण सोधेर कारबाही प्रक्रिया अगाडि बढाउने निर्णय गरेको हो। कानुन विपरीत सेयर कारोबार गरेको बारे न्यौपाने र प्रधानले चित्त बुझ्दो स्पष्टीकरण नदिए कानुन अनुसार कारबाही हुने बोर्ड स्रोतले बताएको छ। बजारमा मनलाग्दी गर्नेमाथि पनि बोर्डले कारबाही गर्दैन भन्ने अवस्था अब नरहने भयो। बोर्डका एक अधिकारीले भने कारबाही प्रक्रिया पूरा गरेर बोर्डबाट कुन हदसम्मको सजाय हुने भन्ने तय हुनेछ। सञ्चालक समितिमा रहँदा वा सञ्चालक समिति छाडेको 1 वर्षभित्र आफू वा एकाध घरको व्यक्तिले सम्बन्धित कम्पनीको सेयर कारोबार गर्न नपाउने व्यवस्था छ। तर आफू सञ्चालक समिति अध्यक्ष वा सञ्चालक समिति सदस्य हुँदाहुँदै र पद छाड्न साथ सेयर कारोबार गरेको भेटिएको बोर्डको अनुसन्धानबाट देखिएको छ। प्रधानले कम्पनीको अध्यक्ष पद छाड्न साथ नियम विपरीत श्रीमती, छोरा र छोरीको नाममा रहेको 6 करोड रुपियाँभन्दा बढी मूल्यको सेयर बिक्री गरेका थिए। रिडी पावरका अध्यक्ष रहँदा न्यौपानेले 19 चै 2077 देखि 4 भदौ 2078 सम्म रिडी हाइड्रो पावरको 28,953 किता सेयर किनेर 39,233 किता सेयर बेचेका थिए। राष्ट्रिय झण्डा दिवसका अवसरमा शुक्रबार र्याली निकालिएको छ। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालको आयोजनामा काठमाडौँको माइतीघरदेखि बसन्तपुरसम्म र्याली गरिएको हो। उनीहरूले हातमा झण्डा बोक्दै राष्ट्रिय झण्डाको गाथाबारे नारा लगाएका थिए। यो 5औं राष्ट्रिय झण्डा दिवस भएको उनीहरूले बताए। 1962 डिसेम्बर 26 मा संयुक्त राष्ट्रसङ्घमा नेपालको झण्डा दर्ता भएको दिन पारेर 2075 सालदेखि यो दिवस मनाउँदै आइएको छ। यो दिवसलाई सरकारले राष्ट्रिय दिवसको मान्यता दिनुपर्ने प्रतिष्ठानको माग छ। करिब 1 महिनादेखि कार्यपालिका सदस्यहरूले अवरोध गरी बैठक बहिष्कार गरेपछि धरानका मेयर हर्क साम्पाङले चेतावनी दिनुभएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङले आफूले भनेको नमान्ने कार्यपालिका सदस्यलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने बताउनु भएको छ। मधेसी आयोगले मुस्लिम र थारूलाई मधेसीको सूचीबाट हटाएको छ। मधेसी आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले सरकारवाला संवैधानिक आयोगहरूले नै हामी मधेसी होइनौँ भनेपछि आफूहरूले सूचीबाट हटाएको जानकारी दिनुभयो। मधेसी आयोगद्वारा गरिएको नेपालमा मधेसी समुदायको थर सूचीकरण 2078 को उपसमूह 1 मा थारू र 2 मा मुस्लिमलाई राखिएको थियो। सोही आधारमा मधेसी आयोगले मुस्लिम र थारू समुदायलाई पनि मधेसीको रूपमा परिभाषित गर्न सरकारलाई सिफारिस गरेको थियो। आयोगले 31 असोजमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको 4औं वार्षिक प्रतिवेदनमा थारू र मुस्लिम सहित 149 जातिलाई मधेसमा परिभाषित गर्न सिफारिस गरेको सार्वजनिक भएपछि थारू र मुस्लिम समुदायको तर्फबाट विरोध भएको थियो। थारू र मुस्लिम आयोगले नै मधेसीको सूचीबाट हटाउन मधेसी आयोगमा निवेदन दिएका थिए। मधेसी आयोगकी उपसचिव सविता डङ्गोलले थारू र मुस्लिमको विरोधपछि मधेसी आयोगले थारू र मुस्लिमलाई मधेसीको सूचीबाट हटाएको जानकारी दिनुभयो। सो निर्णय कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई पत्र पठाएको उहाँले जानकारी दिनुभयो। साउदीमा भएको दुर्घटनामा हात गुमाउनु भएका हेमराज केसी स्वदेश फर्किनु भएको छ। साउदी अरेबियामा रोजगारीको क्रममा सडक दुर्घटनामा परि एक हात गुमाउनु भएका दाङका हेमराज केसी 9 महिनापछि स्वदेश फिर्ता हुनुभएको हो। वैदेशिक रोजगारीका क्रममा दाङ 5 का हेमराज केसी काठमाडौँमा रहेको नासिर हाउसिङ मेनपावरबाट 22 मार्च 2022 का दिन साउदी पुग्नु भएको थियो। 25 अप्रिलमा कम्पनीको गाडीमा कोठा फर्कने क्रममा सडक दुर्घटनामा परि एक हात गुमाउनु भएको थियो। दुर्घटनामा उनीसँगै रहनुभएका झापाका एक नेपालीको मृत्यु भएको थियो भने रमेश रम्तेलले एउटा हातको 3 औँला गुमाउनु भएको थियो। दुर्घटनापछि कम्पनीले साधारण उपचारपछि व्यवस्था गरेको र आवश्यक उपचार नगरेको, खाना तथा उपचार गर्न कठिनाइ रहेको भन्दै पीडितले गुनासो गरेसँगै एनआरएन महिला केन्द्रीय सदस्य अस्मिन बेगम, एनआरएन मध्यपूर्व संयोजक जोन राजेन्द्र अर्याल लगायत त्यहाँ रहेका नेपालीहरूको पहलमा आर्थिक सहयोग गरेका थिए। उनीहरूले पीडितलाई चाँडो स्वदेश फिर्ताका लागि रियाद स्थित नेपाली दूतावासलाई आग्रह गरेका थिए। अल्पत्र परेका केसीका अनुसार सम्झौता अनुसारको सेवा सुविधा नपाएको, सडक दुर्घटनामा आफ्नो गल्ती पुलिस केसमा देखाएको र केस तानफिज कोर्टमा रहेकाले लामो समयदेखि कुनै सुनवाई नभएको बताएका छन्। हात गुमाएका पीडित केसीले दूतावासमा जानकारी दिए लगत्तै रियाद स्थित नेपाली दूतावासले सम्बन्धित कम्पनी मेनपावर र पीडितसँग छलफल गरी आवश्यक सहयोगका लागि सम्बन्धित निकायको ध्यानकर्षण गराउनका साथै पीडितले पाउनुपर्ने सेवा सुविधामा जोड दिएको थियो। केसीको स्वदेश फिर्तासँगै पाउनुपर्ने इन्सुरेन्स रकम लगायत अन्य सेवा सुविधाको सहयोग गराउने जानकारी दूतावासले दिएको छ। केसीको बिना उपचार र सेवा सुविधा नदिई कम्पनीले स्वदेश फिर्ता गर्न लागेपछि दूतावासले उडान रद्द गराएको थियो। नेपालको राष्ट्रिय राजनीतिमा 81 उदाएर संसदको चौथो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई अन्य राजनीतिक दलहरूले अझै पनि चौथो शक्तिका रूपमा स्वीकार गरेका छैनन्। सरकार गठनका लागि निर्णायक शक्ति समेत मानिए पनि गठबन्धन दल बहुमतको नजिक पुगेका बेला यो दलसँग ठूला दलहरूमध्ये कुनै दलसँग पनि हालसम्म कुनै संवाद सुरु भएको छैन। सरकार बनाउनका लागि केही सिट नपुगेको गठबन्धन दल सिट पुर्याउन जेलमा रहेका नवोदय दल नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरीलाई जेलमुक्त गरेर सिट पुर्याउन तयार भए, तर गठबन्धन
दलले संसदमा चौथो शक्तिमा रहेको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै भाउ दिएको छैन। प्रमुख 3 ठूला दलका नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय राजनीति, राष्ट्रिय मुद्दामा स्पष्ट विचार नआएकाले सो दलसँग सम्बन्ध अगाडि बढाउने आधार सिर्जना नभइसकेको बताउँछन्। निर्वाचनको परिणाम आएपछि यो दलले पनि पुराना स्थापित दलसँग नजिकको सम्बन्ध बनाउने प्रयास गरेको छैन। उता सरकार बनाउने कसरतमा लागेको दलले पनि उसलाई सम्झेका छैनन्। बागमती सभ्यताको संरक्षण गर्न त्यहाँबाट तत्काल अनाधिकृत बस्ती हटाउन माग गर्दै हस्ताक्षर सङ्कलन गरिएको छ। उपत्यकावासी व्यवस्थापन तथा सहयोग सङ्घर्ष समितिले विश्व सम्पदा सूचीमा रहेको बागमती नदी र त्यसको सभ्यता संरक्षण गर्न माग गर्दै हस्ताक्षर सङ्कलन गरेको हो। शुक्रबार बसन्तपुर डब्लीमा आयोजित कार्यक्रमपछि सङ्कलित हस्ताक्षर सम्बन्धित निकायमा बुझाइएको आयोजक पक्षले जनाएको छ। चिसो बढेर तराईमा बाक्लो हुस्सु लाग्न सुरु भएसँगै दुर्घटना न्यूनीकरणका लागि मोरङमा ट्राफिक प्रहरीले सक्रियता बढाएको छ। हुस्सु लागेका बेला हुन सक्ने दुर्घटना रोक्न सवारी साधनमा रिफ्लेक्टर अर्थात् टल्किने वस्तु टाँस्ने अभियान ट्राफिकले प्राथमिकता साथ सञ्चालन गरेको छ। विराटनगर स्थित ट्राफिक प्रहरी पोस्ट पुष्पलाल चोकका इन्चार्ज एवं प्रहरी सहायक निरीक्षक असै तुलामणी आचार्यका अनुसार हुस्सु लागेका बेला र रातको समयमा टल्किने रिफ्लेक्टर सवारी साधनमा टाँस्न थालिएको छ। विराटनगर महानगरपालिकाको घिनाघाट, पुष्पलाल चोक, तिनै पौनी, पानी ट्याङ्की लगायतका स्थानमा सवारी साधनमा रिफ्लेक्टर लगाउन उहाँकै नेतृत्वमा टोली परिचालन गरिएको छ। झुक्काएर जंगलमा लगी 90 वर्षीय महिलाको हत्या गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 3 स्थित पानीवनको पाखाको जंगलमा लगेर 90 वर्षीय डिल्ली पतुवारको हत्या गरेको आरोपमा प्रहरीले 39 वर्षीय नरेन्द्र शिव भक्तिलाई पक्राउ गरेको छ। डिल्ली पतुवार 22 गते पारीवन पाखा सामुदायिक वनको खोल्सामा मृत भेटिएकी थिइन्। टाउको र मुखमा चोट लागेको अवस्थामा उनी मृत भेटिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एसपी कृष्णराज कोइरालाले जानकारी दिनुभयो। पक्राउ परेका शिवभक्ति दिल्लीकै छिमेकी भएको प्रहरीले जनाएको छ। गत 20 गते दिल्ली पुतुवारलाई छिमेकी नरेन्द्र शिवभक्तिले चिसापानी चप्पल कारखानामा रात बाँडिरहेको छ भनेर सुनाए। त्यसपछि पुतुवारले रात दिएको ठाउँमा आफूलाई पनि लगिदिन आग्रह गरिन्। उनले नरेन्द्रलाई रात ल्याइदिन र दिएको रात आफूले उनैलाई दिने बताइन्, तर नरेन्द्रले उनलाई जंगलको बाटो डोराउँदै पारीवन पाखाको खोल्सामा पुर्याए। त्यसपछि नरेन्द्रले चुरोट खाऊ भनेपछि दुवैजनाले चुरोट सल्काए। दिल्लीको कम्मरमा बाँधेको पटुकामा पैसा छ भन्ने थाहा पाएपछि नरेन्द्रले ढुङ्गाले टाउको र गर्दनमा हानेर हत्या गरे। त्यसपछि मृतकको शवलाई खोल्सामै लुकाएर उनीसँग भएको 40-50 हजार रुपियाँ लिएर नरेन्द्र घर फर्किए। हत्यापछि प्रहरीले खोजिरहेको शङ्का लागेपछि उनी फरार भएका थिए। अनुसन्धानकै क्रममा उनलाई मङ्सिर 19 गते तारकेश्वर नगरपालिका 6 पसुलबाटै पक्राउ गरिएको एसपी कोइरालाले बताउनुभयो। कास्की प्रहरीले एक महिलालाई पक्राउ गरेको छ। पोखराको विभिन्न स्थानबाट वृद्ध महिलाहरूलाई घरमा कोही नभएको मौका पारी ललाई फकाई सुनका गहना तथा नगद चोरी गर्ने पर्वतको मोदी गाउँपालिका 6 घर भई कास्की पोखरा महानगरपालिका 4 गणेश टोल बस्ने 34 वर्षीय टिका श्रेष्ठलाई पक्राउ गरेको हो। प्रहरीले विभिन्न 9 जना महिलाको उजुरीका आधारमा पोखरा बजारको विभिन्न स्थानबाट वृद्धाहरूले घाँटी तथा कानमा लगाएका सुनका गहना र घर कोठामा राखेको विभिन्न किसिमको सुनका गहना तथा नगद चोरी गरेको सूचना पाएपछि जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय रामबजारबाट खटिएको विशेष अनुसन्धान टोलीले श्रेष्ठलाई पक्राउ गरेको हो। धनुषा, सिरा, मौतरी लगायतका मधेसका जिल्लाहरूमा चिसो वात्तै बढेको छ। चिसोले मधेसको जनजीवन प्रभावित बनेको छ। बिहान 10 बजेसम्म पनि हुस्सु लाग्ने गरेको छ। हुस्सुका कारण पूर्व पश्चिम राजमार्ग र अन्य व्यस्त सडकहरूमा सवारी साधन दुर्घटनाको जोखिम बढेको छ। हुस्सुबाट जोगिने सवारी साधनहरूले लाइट बाल्नुपर्ने अवस्था सिर्जना भएको छ। विशेष गरी चिसोबाट विपन्न वर्गका वृद्ध र बालबालिका बढी समस्यामा परेका छन्। चिसोकै कारण अस्पतालमा समेत बिरामीको संख्या बढ्न थालेको छ। दाङ देउखुरीको राप्ती गाउँपालिकाका 2 स्वास्थ्य संस्थाबाट मुटुका बिरामीले अनलाइनबाटै विशेषज्ञ डाक्टरसँग परामर्श सेवा लिन पाउने भएका छन्। ग्रामीण टेलिकार्डियोलोजी कार्यक्रम नाम दिएको यो सेवा राप्ती गाउँपालिका वडा नम्बर 5 मा रहेको सिसनिया अस्पताल र वडा नम्बर 1 मा रहेको भालुवाङ अस्पतालबाट लिन सकिनेछ। उक्त कार्यक्रम सञ्चालन भएकाले अब देउखुरी उपत्यका क्षेत्रका मुटुका बिरामीले कम खर्चमा विशेषज्ञ स्वास्थ्य सेवा लिन पाउने राप्ती गाउँपालिका अध्यक्ष प्रकाश विष्टले जानकारी दिनुभयो। विशेषज्ञहरूसँग जचाउनकै लागि दाङ भन्दा बाहिर जान अब पर्दैन। अनलाइनबाटै परामर्श लिन सकिने भएकाले यो सेवाबाट गरिब तथा विपन्न वर्ग लाभान्वित हुन्छन्, अध्यक्ष विष्टले भन्नुभयो।
टिभी रियालिटी सो कमेडी च्याम्पियनबाट चर्चित विक्की अग्रवाल र रियालिटी सो निर्देशक तथा कलाकार श्रद्धा प्रसाई बीच इङ्गेजमेन्ट भएको छ। बिहिबार राजधानीमा आयोजित एक समारोह बीच विक्की र श्रद्धाले इङ्गेजमेन्ट गरेका हुन्। केही वर्षदेखि प्रेममा रहेका दुवैले आफ्नो प्रेमलाई अझ गाढा बनाउन विवाहमा परिणत गर्न लागेका हुन्। इङ्गेजमेन्ट समारोहमा अभिनेत्री तथा निर्देशक दीपाश्री निरौला, निर्देशक विशाल बट्साई लगायत निकट आफन्त र साथीहरूको उपस्थिति रहेको थियो। यो जोडीले हालै कमेडी सो महाकसम यहाँ दुख्छमा सहकार्य गरेका थिए। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। 3 वर्ष अघि विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस सबबाट पनि सर्न सक्ने वैज्ञानिक अनुसन्धानले देखाएको छ। द न्युयोर्क टाइम्सका अनुसार जापानको चिबा विश्वविद्यालयका अनुसन्धानकर्ताले हालै गरेको अनुसन्धानका क्रममा सङ्क्रमितको मृत्यु भएपछि निकै दिनसम्म पनि कोरोना भाइरसका जीवाणु सबमा रहने र त्यहीँबाट अरूलाई सर्ने देखिएको छ। कोरोना सङ्क्रमितको मृत्यु भएपछि सुरुमा निकै सावधानीका साथ अन्त्येष्टि गरिन्थ्यो। जापान सरकारले पनि अन्तिम संस्कारमा निकै कडा निर्देशिका बनाएको थियो। गत मेमा सरकारले उक्त निर्देशिका संशोधन गर्दै सङ्क्रमितको मृत्यु भएपछि आफन्तले सबलाई हेर्न र छुन दिने व्यवस्था गरेको थियो। मदिराजन्य पदार्थको बिक्री, वितरण, ओसार पसार र सेवनमा प्रतिबन्ध लगाइएको प्रदेश हो बिहार। मुख्यमन्त्री नीतीश कुमारले 7 वर्ष अघि बिहारलाई मदिरा निषेधित क्षेत्र घोषणा गरेका थिए। तर मदिरा निषेधित त्यही बिहारमा विषालु रक्सी सेवनले मृत्यु हुनेको सङ्ख्या डरलाग्दो छ। पछिल्लो 2 दिनमा सारण जिल्लामा रक्सी सेवनकै कारण मृत्यु हुने सङ्ख्या 43 पुगेको छ। छपारको यो घटनाले बिहारको राजनीतिलाई तताएको छ। नीतीश कुमारको मदिरा निषेध कार्यक्रम फेल रहेको विपक्षीले आरोप लगाएका छन्। प्रहरी प्रशासन र राज्य संयन्त्रकै संरक्षणमा उत्पादन तथा तस्करी भइरहेको आरोप छ। छपारको मसरक बजारमा यति बेला शोक छाएको छ। स्थानीय अस्पतालको बेडमा रक्सी सेवनकै कारण मृत्यु हुनेको सङ्ख्या एकपछि अर्को थपिँदै गएको छ। उपचारका लागि आउनेको क्रम रोकिएको छैन। मङ्गलबार मध्यरातीबाट बिरामी आउन सुरु भएको थियो, जुन अझै थामिएको छैन। पछिल्ला 2 दिनमा हरेक 1 घण्टामा रक्सी सेवन गरेका व्यक्तिको अस्पतालमा मृत्यु भएको देखिएको छ। देशी शराब अर्थात् घरेलु प्रविधिबाट स्थानीय तहमा बनाइएका रक्सीको सेवनपछिको घटनाले त्यहाँको गरिब बस्ती पुरा शोकाकुल बनेको छ। रक्सीको सेवन आफैमा दण्डनीय अपराध रहेकाले कतिपय मानिस अस्पताल समेत पुगेका छैनन्। स्थानीय प्रशासनले घर घर पुगेर बिरामीलाई अस्पताल ल्याउने कोसिस थालेको छ। प्रशासनले माइकिङ गरेर उपचारका लागि आउन आह्वान गरेको छ। मसरक सहरभन्दा 3 किलोमिटर वरिपरिको क्षेत्रमा एकै दिन भएका उक्त घटनाले रक्सीको उत्पादन कुनै एक स्थानबाट भएको हुन सक्ने प्रशासनको अनुमान छ। प्रहरी प्रशासनले घटनाको छानबिनका क्रममा 126 जनालाई नियन्त्रणमा लिएको छ। स्थानीय प्रहरी चौकीका इन्चार्जलाई निलम्बन गरिएको छ। अहिलेसम्म उक्त विषालु रक्सी कहाँबाट आएको हो खुल्न सकेको छैन। एक रिपोर्ट अनुसार 1 अप्रिल 2016 मा नीतीश कुमारले रक्सीमाथि प्रतिबन्ध लगाए यता विषालु रक्सी तथा ड्रग्सको सेवन बढेको छ। गत वर्षसम्मको तथ्याङ्क अनुसार मदिरा निषेधको कानुन तोड्ने विषयमा 2 लाख बढी मुद्दा चलाइएको छ। ती मुद्दामा 3 लाख बढी व्यक्तिहरूलाई हिरासतमा लिएर कारबाही चलाइएको छ। गत वर्ष सन् 2021 मा विषालु रक्सी सेवनले पश्चिम चम्पारणमा 52 जनाको मृत्यु भएको थियो। इरानले एक फुटबलरलाई मृत्युदण्डको सजाय सुनाएको छ। इरानी प्रोफेसनल फुटबल खेलाडी अमिर नसर अजदानीलाई महिला अधिकारको पक्षमा भएको प्रदर्शनमा सहभागिता जनाएको भन्दै मृत्युदण्डको सजाय सुनाइएको हो। गत नोभेम्बरमा भएको देशव्यापी प्रदर्शनमा फुटबलर 26 वर्षीय अजदानी पक्राउ परेका थिए। हिजाब नलगाई सार्वजनिक स्थलमा निस्किएको आरोपमा इरानी प्रहरीले गत नोभेम्बरमा मासा अमिरीलाई पक्राउ गरेको थियो। पक्राउ परेको केही दिनमा उनको शङ्कास्पद मृत्यु भएपछि इरानमा महिला अधिकार र आधारभूत स्वतन्त्रताको पक्षमा व्यापक जनप्रदर्शन भएका थिए। प्रदर्शनका क्रममा केही प्रहरीका सहयोगको समेत मृत्यु हुँदा त्यसमा संलग्न भएको आरोपमा अजदानी नोभेम्बर 16 मा पक्राउ परेका थिए। उनीमाथि भगवान विरुद्ध युद्ध मचाएको आरोप लागेको थियो। सजाय स्वरूप उनलाई मृत्युदण्डको सजाय गरिएको छ। नेदरल्यान्ड्समा रहेको अन्तर्राष्ट्रिय व्यावसायिक फुटबल खेलाडी सङ्घले यो समाचारले आश्चर्यचकित भएको बताएको छ। एक वक्तव्य निकाल्दै उसले इरानको यो कदमको कडा आलोचना गरेको छ। उनलाई मृत्युदण्ड दिने फैसला तत्काल फिर्ता गर्न समेत माग गरेको छ। पोर्चुगिज फुटबल सङ्घले राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक फर्नान्डो सान्तोसलाई बर्खास्त गरेको छ। मिरर.com का अनुसार विश्वकपमा पोर्चुगल क्वार्टर फाइनलबाट बाहिरिएसँगै सान्तोस बर्खास्त भएका हुन्। सन् 2014 मा उनी पोर्चुगलको प्रशिक्षक नियुक्त भएका थिए। उनकै प्रशिक्षणमा पोर्चुगलले सन् 2016 मा युरो कप जितेको थियो। तर जारी विश्वकपमा रोनाल्डोलाई बेन्चमा राखेपछि उनी विवादित बनेका थिए। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।